दर्शक वृन नमस्कार स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ स्पेस संवाद मुलुकको राजनीतिक सामाजिक आर्थिक सांस्कृतिक पाटोका विषयमा बहस र चर्चा गरिने कार्यक्रम हो यति बेला मुलुकको अवस्थालाई वर्तमान अवस्थालाई हेर्दाखेरि चाहिँ बजेट विनियोजन विधेयकमाथि संसदमा छलफल भइरहेको छ बजेट पारित हुन्छ या हुँदैन भन्ने अन्यलता छ बजेटमाथि सत्तापक्षकै सांसदहरूले समेत धेरै टिका टिप्पणी गरिरहेका छन् प्रतिपक्षले यो बजेट परम्परा धान्नका लागि मात्रै आएको भनेर आरोप लगाइरहेको छ हामी दुई हजार बहत्तर सालको भूकम्प हेरौँ त्यस पछाडिको कोविड नाइन्टिनको सङ्क्रमणले गर्दाखेरि मुलुकको अर्थतन्त्र ठिल्थिलो बनेको छ मुलुकलाई कसरी विकास र समृद्धिको बाटोमा डोर्याउन सकिन्छ यसमा बजेटले यी विषयलाई समेट त भन्ने पनि अन्य धेरै प्रश्नहरू छन् यति बेला सत्तारूढ दलको प्रमुख घटक नेपाली कङ्ग्रेसभित्रको आन्तरिक पार्टीको केही विवाद मतभेदले पनि पार्टीभित्र नेतृत्वहरूप्रति महामन्त्री द्वय महामन्त्री र त्यसै गरी सभापति शेरबहादुर देवबाको कार्यशैलीप्रति विभिन्न तवरले चाहिँ टिका टिप्पणी गरिरहेका हुन्छन् प्रश्न उठाइरहेका हुन्छन् विशेष गरी त महामन्त्री गगन थापाले पटक पटक पार्टीको बैठकदेखि लिएर अन्य विषयहरूमा चाहिँ एकलौटी ढङ्गले सभापति जानुभयो नियुक्तिदेखि लिएर अन्य प्रक्रियाहरूमा भन्ने स बहसहरू पनि उठाइरहेका हुन्छन् तर कङ्ग्रेसभित्रको खास नौ महिना भयो केन्द्रीय समिति बैठक केन्द्रीय कमिटी बैठक बस्न सकिरहेको छैन नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य सिंह महरले पटक पटक बैठक बस्नका निम्ति आह्वान गर्नुभएको छ तर नेतृत्वले बैठक डाकिरहेको छैन पार्टीभित्र देखिएको कङ्ग्रेसको मतभेद के को को हो र त्यसै संसदमा उठेका कतिपय विषयहरू बजेटको विषय नागरिकता विधेयकका विषय र दुई देश देशबिच जस्तो भारत नेपालको सम्बन्ध भारत नेपाल चिनको सम्बन्ध यी यावत कुराहरूको राजनीतिक परिदृश्यमा आधारित रहेर आज हामी कुराकानी गर्दैछौँ जसका निम्ति नेपाली कङ्ग्रेसका प्रभावशाली नेता केन्द्रीय सदस्य नयन सिंह महर मेरा अतिथि हुनुहुन्छ नमस्कार स्वागत छ अब सुरुमा चाहिँ नेपाली कङ्ग्रेसभित्रको शुद्धिकरणका निम्ति अभियान थाल्नुपर्छ भनेर तपाईँ लगायतका धेरै नेताहरूले पटक पटक आवाज उठाउनुहुन्छ तर यो आवाज सुन्नेले <coughs> सुन्दैन यही देखिरहेको छ होइन अहिले यतैबाट सहर यहाँले भने जस्तै नेपाली काङ्ग्रेस पार्टीभित्र जहिले पनि थप शुद्धता थप शुद्धिकरण थप सबलताको प्रश्न र यसको खोजी भइरहन्छ प्रजातन्त्र भनेकै लोकतन्त्र भनेकै थप परिष्कृततामा विश्वास गर्ने थप संशोधनमा विश्वास गर्ने एउटा शरणमा पुगिसकेपछि त्योभन्दा थप राम्रो प्राप्ति होस् भन्ने आकाङ्क्षा राख्छ लोकतन्त्रले त्यसको पर्यायवाची पार्टी भन्छौँ नेपाली काङ्ग्रेसलाई हामी नेपाली काङ्ग्रेसले थप शुद्धताको आकाङ्क्षा अभिलाषा राख्छन् <स्थाँगा> नै तर पछिल्लो पटक जसरी यहाँले अगाडि भन्नुभयो नौ महिनासम्म नेपाली काङ्ग्रेस <स्थाँगा> पार्टीको बैठक बसेको छैनका लागि मैले त मैले त सामूहिक रूपमा व्यक्तिगत रूपमा नेताहरूलाई भेटेर कार्यालयका तर्फबाट मैले धेरै अनुरोध गरेँ स्थिति आजसम्म बन्न सकेका छैन लगत्तै नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठक बसेर हाम्रा आगामी केही कार्यक्रमहरू केही प्रोग्रामहरू निर्धारण गर्नुपर्ने भोलिको गन्तव्य स्पष्ट गर्नुपर्ने बाँकी छ त्यो सबै विषयका लागि केन्द्रीय समितिका माध्यमले अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हो र मलाई लाग्छ तुरुन्तै बैठक बस्छ अब यो पार्टीभित्रको रस्साकसी छ नि जुन तपाईँले देखिरहनु भएको छ यो त सतहमा पनि आयो होइन नेता कार्यकर्ताहरू यो संस्थापन पक्ष संस्थापन इतर पक्ष यो कङ्ग्रेसको नेतृत्व के अरे नेतृत्व पङ्क्तिले चाहिँ कङ्ग्रेसको सिङ्गो नेतृत्व गरिरह कि गुटको नेतृत्व हो गुट चलाइरह भन्ने पनि आक्षेप छ यो रस्साकसीका बिच केन्द्रीय कमिटी नबोलाउँदाखेरिको कङ्ग्रेसलाई घाटा त भइरहेछ नि होइन प्रत्यक्ष रूपमा मैले बारम्बार भन्दै आएको छु केन्द्रीय सदस्यका तर्फबाट विशेष गरी मैले केन्द्रीय समितिको बैठक नै एउटा समाधान गर्ने ठाउँ हो योभन्दा बाहिर केन्द्रीय समितिलाई छलेर कार्य सम्पादन समितिका नाममा अझ नेपाली काङ्ग्रेसको विधानमा हुँदै नभएको पदाधिकारी बैठकको नाममा नेपाली काङ्ग्रेस यदि निर्णय गर्दै गयो भने यसको लोकतान्त्रिक चरित्रमाथि मान्छेले प्रश्न गर्छन् mm -hmm. जनताले प्रश्न गर्छन् किनकि नेपाली काङ्ग्रेस पार्टी केवल नौ लाखका हारारी क्रियाशील सदस्यको पार्टी मात्रै होइन यो जनताको तिन करोड नेपाली जनताको पार्टी भएको कारणले mm -hmm. यो पार्टीले जनताका केही कुराहरू जनताका आकाङ्क्षाहरू जनताले भोलि प्रश्न mm -hmm. गर्ने सवालहरूलाई पनि हेर्नुपर्छ भन्ने विषय हो अब त हामी केन्द्रीय समितिको बैठकतर्फ जान सकेका छैनौँ हरेक दुई महिनामा केन्द्रीय समितिको बैठक बस्नुपर्ने कार्य सम्पादन समितिको इमर्जेन्सी बैठक यदि बस्यो भने पनि त्यसको निर्णय पारित गर्नका लागि फेरि केन्द्रीय समितिको बैठकले अनुमोदन गर्नुपर्ने वैधानिक व्यवस्था छ पदाधिकारीको <laughs> त वैधानिक व्यवस्था नै छैन कुनै मिटिङको त्यो त्यसमा व्यवस्था नै छैन तर पछिल्लोपटक एउटा तदर्थवाद जस्तै अलिकति केन्द्रीय समितिलाई पन्छ्याएर नेताहरू केही नेताहरू बसेर सर्वसम्मत निर्णय गर्दै आयो आजसम्म र आजका दिन पनि अहिले बाहिर जति प्रश्न उठाए पनि त्यो महामन्त्रीका सवालमा होला उपसभापतिका सवाल होला केन्द्रीय सदस्यका सवालमा होला जति प्रश्न बाहिर उठे पनि कुनै पनि नेपाली काङ्ग्रेसको आजको यो यदि करिब करिब एक वर्षको हाराहारी जति निर्णय सम्पादन भएको छ जति निर्णय गरेका छन् त्यो निर्णयमा कसैले पनि आफ्नो असहमति प्रकट गरेको नोट अफ डिसेन्ट लेखेको नेपाली काङ्ग्रेसको प्रगतिका बारेमा नेपालको प्रगतिका बारेमा कुनै ठुलो छलफल भएको होइन कि आफूले व्यक्तिगत कहाँनिर आफू र आफूसँग संलग्न समूहले के प्राप्ति हुन्छ कि भन्ने विषयमा कुराहरू उठाउला होइन पार्टीको वैधानिक संरचनाभित्र पार्टीको वैधानिक संरचनाभित्र नेपाली काङ्ग्रेसको रूपान्तरणका विषयमा आफ्ना फरक दृष्टिकोणहरू असहमतिहरू दर्ज भएका छैनन् लिखित रूपमा दर्ज भए हुन सकेका छैनन् र मलाई त के लाग्छ कि नेपाली काङ्ग्रेस पार्टीभित्रको पार्टीको इन्टर्नल अपोजिसन हो प्रतिपक्ष जस्तै हुन्छ नि जसले चाहिँ संस्थापनभन्दा फरक विचार राखेर रा, आफ्ना कुराहरू प्रस्तुत गर्छ र त्यसको त्यसले गरेका क्रियाकलापको आधारमा चाहिँ पार्टीले मजबुतीकरणको जो अभ्यास गर्दछ त्यो आज चाहिँ प्रमुख प्रतिपक्षी प्रति पार जो पार्टीभित्रको प्रतिपक्ष छ त्यो चाहिँ अलिकति कमजोर भएका कारणले पार्टीले जसरी जुन गतिमा जानुपर्ने हो हिजो जस्तै त्यसरी गएको छ भने चाहिँ महामन्त्रीले चाहिँ बाहिर सामाजिक सञ्जालमा मात्र लेख्ने हो पार्टीभित्र चाहिँ आफ्नो स्ट्यान्ड चाहिँ अडान राख्न सक्नु भएको छैन प्रस्तुत रूपमा गएन समग्र पार्टीभित्र हामी फरक नेताहरू हामी फरक कुराहरू मैले पनि नौ महिनादेखि केन्द्रीय समितिको बैठकको कुरा गरेका गठबन्धन त हुँदै हुँदैन गर्ने हुन्न भन्ने मध्येको एकजना म हौँ तर हामीले कुरा उठायौँ केन्द्रीय समितिमा पनि बोल्यौँला तर जब निर्णय प्रक्रिया अगाडि बढ्यो जब डिसिजन गर्नुपर्ने बेला हुन्छ त्यति बेला कसैको असहमति नभइकन अगाडि बढेका कारणले समग्र केन्द्रीय समितिभित्र फरक आवाजहरूको दर दिनुभएको अवस्था चाहिँ हो आज सत्ता गठबन्धन जसरी अगाडि बढिरहेछ नि यसले बजेट ल्याएको छ सत्ता गठबन्धन दलले अर्थमन्त्री डाक्टर प्रकाश रण मतले बजेट प्रस्तुत गर्नुभएको छ यसमा तपाईँले पटक पटक भन्नुभएको थियो यो आजका दिनमा चाहिँ यो चुनाव तकै नै बोल्नुभयो होइन गठबन्धन आवश्यक छैन कङ्ग्रेस एक्लै हिँड्नुपर्छ आफ्नो बाटोमा हिँड्नुपर्छ भन्ने तपाईँको जुन आवाज थियो यो गठबन्धनको गति लय सरकारको सबै कुराहरू यहाँले हेरिरहनु भएको छ नजिकबाट सरल रूपमा सहज रूपमा अगाडि बढिरहेको हो वा चाहिँ कङ्ग्रेसलाई यसले चाहिँ खासै बेनिफिट गरिरहेको छैन होइन सत्ता प्राप्ति मात्रै मेरै हो हुने हो भने बिपी कोइरालाले पञ्चायतसँग सत्ता प्राप्ति गरेर राजासँग केही नेगोसिएसन गरेर आफू प्रधानमन्त्री बन्न सक्थ्यो र नेपाली काङ्ग्रेस पार्टीलाई त्योभित्र समाहित गर्न सक्थे त्यो उहाँले गर्नु भएन बरु जीवन पर्यन्त लडिराख्नुभयो सत्र सालदेखि रेगुलर लड्दा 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 उहाँको मृत्यु भयो तर पनि उहाँले सम्झौता गरेन त्यस कारणले लोकतन्त्रमा विश्वास राख्ने तपाईँ हामी जहिले पनि अवसरका बारेमा जहिले पनि आफूलाई व्यक्तिगत र पार्टीगत फाइदाका बारेमा मात्रै भन्दा पनि सैद्धान्तिक <laughs> <laughs> स्थितिको सबलीकरणको प्र एउटा स्थिति <laughs> दोस्रो कुरा जनताका पक्षमा जनताले हामीलाई भन्छन् कि लोकतन्त्रकै आधारभूत विषयहरू छन् त्यो विषयहरूमा कम्प्रोमाइज नगरिकन हामी जान सक्यौँ भने मात्रै हामी ठिक <laughs> गन्तव्यमा <में> पुग्न सक्छौँ <laughs> तसर्थ गठबन्धनले हामीलाई धेरै फाइदा गरेन मलाई के भन्छ कि अझ माओवादीलाई पनि फाइदा गरेन विधि <laughs> पद्धति सिद्धान्त विपरीत गठबन्धनमा भएका दलहरूलाई फाइदा किन गरेन कि लामो समयदेखि परम्परागत रूपमा हामीलाई भोट हाल्दै आएका नेपाली काङ्ग्रेसको चुनाउ चिन्ह रूपभन्दा बाहिर हामी भोट हाल्दै हाल्दैनौँ भनेर एउटा चाहिँ बडो धर्ममा विश्वास राखेका जस्तै गरेर भोट हाल्ने माओवादीको माओ होइन माओवादीको माओवादीको हँसिया र हत्याडामा भोट हाल्छौँ हामी देशको परिवर्तनको लागि लागेका हौँ कहाँ हुन्छ या बुजुर्गहरूको हाम्रो चाहिँ सम्झौतै हुँदैन पुँजीवादी पार्टीसँग हामी मिल्दैनौँ नि भनेर ट्रेडिसनल परम्परागत भएर आफ्नैमा भोट हाल्ने जो चलन थियो त्यो गठबन्धनका कारणले भयो सबैलाई फाइदा भयो होला सबैलाई घाटा भयो होला कुरा के कि समग्रतामा माओवादीका पनि परम्परागत भोटहरू जो मतदाता थिए उनीहरूलाई पनि के मन लाग्यो अब यस्तै रहेछ यो चाहिँ पार्ण कुछ पार्ण कुछ पार्ण देने, पार्ण देने, अब कता कता भोट हालो भन्छन् अर्को पार्टीमा भोट हालो भन्छन् त्यसकारण यो खासै कुरा यसले त पार लाग्दैन कि भन्ने लाग्यो र धेरैले अरू पार्टीहरूमा भोट हालिदियो काङ्ग्रेसमा पनि त्यो स्थिति आयो त्यस कारण नयाँहरूको जसरी जन्म भएको छ एउटा ठुलो कारण यो पनि हो नयाँ पार्टीहरूलाई धेरै ठुलो लाभ भएको एउटा स्थिति के हो कि परम्परागत रूपमा आफ्नै पार्टीमा आफ्नै चुनाव चिन्ह जहाँ भोट हालेको बानी थियो त्यो बानी चाहिँ यसपालि अलिकति स्खलित भएर गयो त्यो भनेको हाम्रो कारणले हो यद्यपि पुराना दलहरूले जनताले भनेका जस्तो काम गर्न नसकेर लामो समय शासन गर्दा गर्दाखेरि जनताको आकाङ्क्षा पुरा नभएर नसुध्रिएर रा, नैतिकताको राजनीतिलाई प्रश्रय नदिएर रा। यी कारणहरू यावत कारणहरू त नयाँहरू आउने कारण भयो नै तर सँगसँगै गठबन्धन पनि नयाँहरू उदाउनुको एउटा प्रमुख कारण हो <laughs> अर्को कुरा नि जस्तो अब अघि हामीले भन्यौँ पदका निम्ति आफ्नो सत्ताका निम्ति शासनका निम्ति बिपी कोइरालाले हिजो सौदाबाजी गर्नु भने यस्ता ने, धेरै नेताहरू छन् यो मुलुक आजसम्म यहाँ पुग्नका निम्ति र लोकतन्त्र स्थापनाका निम्ति धेरै पार्टीका नेताहरूले लड्या छन् अब शेरबहादुर देउवा फेरि प्रधानमन्त्रीको क्याडर हो कि होइन यहाँ चाहिँ यो विषय पनि उठिरहेको छ होइन अब उहाँले चाहिँ प्रधानमन्त्रीको लागि धेरै लोप गर्नुहुन्न नयाँलाई दिनुपर्छ अर्को सा, लागि सार्नुपर्छ भन्ने जसरी बाहिर आइरहेछ नि यी हल्लाहरू प्रधानमन्त्री साँच्चै शेरबहादुर देउवा अबको त्यस पछाडिको सहमतिअनुसार जेन्ट्रल म्यान एग्रिमेन्ट अनुसार उहाँ प्रधानमन्त्री बन्नुपर्छ जानुहुन्छ अब नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टीको सभापति संसदीय दलको नेता सभापति पनि संसदीय दलको नेता पनि संसदीय दलमा पनि र पार्टीमा पनि स्पष्ट बहुमत <laughs> उहाँसँग छ अहिले तत्काल कसैले चाहँदैमा पनि उहाँ चाहिँ रिप्लेस हुनु सक्नुहुन्न भन्ने कुरा यहाँलाई पनि थाहा छ कुरा रह्यो उहाँले छोडिदिँदाखेरि उहाँले अर्कोलाई ह्यान्डओभर गर्दाखेरि पनि राम्रै हुन्छ भन्ने कुरा त्यो उहाँमा <laughs> निहित कुरा भयो त्यो गरे पनि त्यो उहाँले चाहनुभयो भने त्यो पनि गर्नु सक्नुहुन्छ <laughs> तर प्रश्न के हो कि सबै मिलेर पार्टी बनाउने प्रश्न चाहिँ अति महत्त्वपूर्ण प्रश्न हो समग्र नेपाली काङ्ग्रेस पार्टीको जति शक्ति छ त्यसलाई एकत्रित गरेर अहिलेको यो सङ्गीत घडीमा पार्टीलाई ठिक ठाउँमा एकत्रित गरेर अगाडि बढाउनु पर्ने दायित्व चाहिँ आज सबैले एउटा सदस्य एउटा सामान्य कार्यकर्तादेखि का केन्द्रीय सभापतिले बोल्नुपर्ने बुझ्नुपर्ने अवस्था आजको जरुरी अवस्था हो अहम विषय पनि हो यहाँले भनेको कुरा उहाँले ह्यान्डओभर गर्ने कुरा उहाँले छोड्नुपर्ने कुरा भनेको त्यो उहाँको आफ्नो कुरा हो तर अरू पनि उहाँले प्रधानमन्त्री छोड्दैमा चाहिँ सबै भन्ने छैन नि अरू हामीहरू पनि पनि धेरै नयाँ चाहिँ होइनौँ फेरि संसदीय राजनीतिमा पन्ध्र बिस वर्ष ट्रायल चेक भएका पार्टीको पोलिटिक्समा केन्द्रीय समितिमा पन्ध्र बिस वर्ष बसिसकेका उमेरले युवा भनिए तापनि हामीहरू पनि हाम्रो पुस्ता पनि त्यहाँ संलग्न साथीहरू धेरै छन् त्यसकारण उहाँहरूले उहाँहरू जति बेला यो पन्ध्र बिस वर्ष नेपालको राजनीतिक संसदीय प्रणालीमा संसदभित्र छिर्नुभयो सरकारभित्र छिर्नुभयो अथवा पार्टीको केन्द्रीय समितिभित्र लामो समय बस्नुभयो त्यो तिनटै तहबाट भएका निर्णयले पार्टी पनि ठिक ठाउँमा पुगेन गठबन्धन गर्नुपर्ने अवस्थामा आयो भन्दा अगाडि तेइस सिटमा चाहिँ र त्यस पछाडि जसरी राजनीतिमाथि आरोप लागेको छ त्यो आरोप नलाग्ने समग्र सरकार र संसदीय राजनीतिलाई पनि अगाडि बढाउन सकिएन त्यसको हिस्सेदार त हामी सबै हो पार्टी त पहिलो त भनि नै होइन तसर्थ तसर्थ कुरा चाहिँ के हो कि नयाँ खोजेको जस्तो मलाई लाग्छ तर नयाँ भनेका पुरानै नयाँ चाहिँ होइनन् मैले त मलाई त के लाग्छ कि चौरासीको संसदीय निर्वाचनमा <पा, पा, पार्टीमा सधैँभरि एउटाले सबैको तपाईँको पनि इफोर्ट छ मेरो पनि इफोर्ट छ सबैको लगानी सबैको कन्ट्रिब्युसन छ नि एउटा व्यक्तिले चुनाव जित्दै गर्दाखेरि त्यसका लागि हजारौँ लाखौँ नेता कार्यकर्ता साथीहरू जनताको त्यत्रो अपार माया बिना विनाटो जित्छ जित्दैन नि अनि त्यसले पछि म मात्रै हो भन्ने कुरा छोडेर चौरासीको चुनावलाई चाहिँ टोटल नयाँ फ्रेसहरू आउने स्थिति अथवा त्योभन्दा अगाडिको स्थानीय चुनावमा पनि नयाँहरू एकचोटि पार्टीमा काम गर्ने साथी यो पेन्सन त होइन यो आफ्नै नाउँमा दर्ता भएको जग्गा पनि होइन <laughs> त्यो जग्गा त वितरण गर्नुपर्छ चा, राज्यले चाह्यो भने लिन सक्छ भनेपछि पार्टीका लागि पार्टीलाई राम्रो बनाउनुका लागि पार्टी, <laughs> पार्टी राम्रो बनाउने पार्टी भनेको पार्टीको सशक्तता भनेको नेपालको भविष्यसँग जोडिएको छ <laughs> नेपाली काङ्ग्रेस सशक्त भयो यो बहुमतको सरकार चलाउन सक्यो भने यसले आफ्नो घोषणापत्रमा लेखिएका विषयहरू जनताका पक्षमा विदेशमा बसेका नेपालीका पक्षमा स्वदेशमा बसेका नेपालीका पक्षमा नेपालको हामी शिक्षा स्वास्थ्य या जल जमिन जडीबुटी जवानीको सदुयोग सदुपयोग गरेर नेपाललाई राम्रो बनाउने सवालमा नेपाली काङ्ग्रेस पार्टी सबल बनेर यसले सरकार चलाउनु पर्ने अवस्था छ त्यसका लागि यदि पुरानाहरूमाथि प्रश्न आएको हो भने उहाँहरूको अयोग्यता भने होइन यदि उहाँहरूमाथि जनताले फेरि नयाँ फ्रेस चाहेको भने त्यो पनि छोड्नु पनि पर्ने अवस्था हुनसक्छ टोटलमा चौरासीमा चाहिँ टोटल न्यू क्यान्डिडेट बनाउन सक्ने अवस्था पनि काङ्ग्रेसको अगाडि आउँछ त्यसका लागि टिकट वितरणकोदेखि लिएर हरेक विषयहरू हुन्छन् होइन नयाँलाई टिकट दिने नदिने होइन नेतृत्वले चाहिँ नयाँलाई पत्याउने कि नपत्याउने सभापतिको चित्त रिझाउने रिझाउन सकिने कि नसकिने धेरै कुराहरू छ चा। सकस चाहिँ छ होइन सङ्कट चाहिँ छ चा। जीवन त पार्टीभित्र सकस त तपाईँ मेरो जीवनमा समेत छ परिवार सञ्चालन गर्नलाई त समस्या छ एउटा राम्रो चर्चित पत्रकार खेम बम्जीलाई तपाईँकै आफ्नै घरभित्रै समस्या छ छोराका कुरा छन् छोरीका कुरा छन् मिसेसका कुरा छन् आमाका कुरा छन् बाका कुरा छन् बडो आफन्त आफन्तहरूका कुरा छन् समाजको आशा छ मतलब तपाईँलाई त्यो मेने म्यानेज गर्नु त स्वयं तपाईँ हामीलाई त समस्या हुन्छ भने देशको समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थलाई समेत हेर्नुपर्ने अवस्थामा एउटा लिडरसिपलाई एउटा पार्टीको नेतालाई समस्या त आइपर्छ अब अर्को कुरा दिए तपाईँहरू कङ्ग्रेसको पन्ध्रौँ महाधिवेशनको पनि अलिअलि बजारमा थोरै थोरै रौनक छर्न थालिएको छ होइन तपाईँले पनि अब बानेश्वरमै आफ्नो सचिवालय खोलेर अब म चाहिँ महामन्त्री हो है अब यस पछाडिको चाहिँ अब पन्ध्रौँ महाधिवेशनबाट नयन सिंह महर महामन्त्रीको क्यान्डिडेट हो सबैले सहयोग गर्नुपर्छ भन्ने किसिमले चाहिँ लभिङ गरिरहनु भएको छ भनेपछि यो पन्ध्रौँ महाधिवेशन सुरु भएको हो तपाईँ चाहिँ हुम्मिनुभयो महामन्त्रीका लागि सचिवालय म नेसङको केन्द्रीय अध्यक्ष हुनुभन्दा अगाडि पनि साथीहरूसँग भेटघाट गर्ने म नक्सालमा सानो अफिसमा हामी बस्दथ्यौँ त्यसपछि केन्द्रीय समितिको चुनाव अगाडि पार्टीको केन्द्रीय सदस्यको चुनावको तयारीका लागि मानिसहरूमा साथीहरूसँग भेटघाट गर्नका लागि कहीँ भेट्नु भे भेटघाट त गर्नुपऱ्यो अब चाहिँ सत्य भन्ने हो भने अलिकति बानी पनि फर्स्ट मेन केन्द्रीय नेपाली नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष भइसके पछाडि अफिस व्यवस्थापन साथीभाइहरू आउने भेट्ने विश्वास घरमा घरमा बोलाउँदै गर्दाखेरि टाढा कपनतिर बस्छु म साथीहरूलाई आउने जान्ने तपाईँको चाहिँ बिस पचास रुपियाँ खर्च हुने आज बसमै पनि त्यहीँ पनि सिधै बस्त त्यहाँ नजाने गाडीको उपलब्धता नहुने र साथीहरूको सम्पर्क देशभरिको साथीहरूको सम्पर्क हुने एउटा ठाउँ मैले खोज्नुपर्ने जरुरत थियो आज पनि त्यो सचिवालय साथीहरू हामी आठ दसजना केही विज्ञ समूहको मेरा अग्रजहरू पनि हुनुहुन्छ मलाई सचिवालयलाई सहयोग गरेको हामीले चाहिँ सचिवालयलाई सिक्ने र सिकाउने ठाउँ भनेका छौँ हामी त्यहाँ आएका तपाईँको नलेजलाई पनि हामी सिक्छौँ अस्ति तपाईँ पनि त्यहाँ पुग्नु भएको थियो अब हामी सिकाउँछौँ भने कसैलाई यदि चाहियो कुनै रिसर्च चाहियो कसैलाई कुनै विकासको अथवा अरू जुनसुकै विषयको पनि यदि कसैलाई त्यस्तो रिसर्च चाहियो भने त्यो पनि हाम्रो टिमले उपलब्ध गरेर दिन्छ बिल्कुल को को त्यो बिल्कुल तपाईँ महामन्त्रीको तयारीको रणनीतिमा चाहिँ लागेर चाहिँ त्यो सचिवालय स्थापना भयो होइन तर त्यो भन्छन् साथीहरूले चाहिँ अब सिंह राईले यो आगामी निर्वाचन आगामी महाधिवेशनमा महामन्त्रीका निम्ति कडा रूपमा आफ्नो दावी प्रस्तुत गरिसक्नुभयो बिहा कुनै सम्भावना छैन भनेर तपाईँका शुभेच्छुकहरूले चाहिँ सुनाउँछ सचिवालयलाई महामन्त्रीसँग मात्रै जोडेर त होइन मैले केही सिक्नका लागि हामीले मैले भने यहाँलाई रिसर्च अनुसन्धान आदि इत्यादि गतिविधिका लागि पनि हो त्यहाँ किनकि म जस्ता धेरै विज्ञ अरू जो नन पोलिटिकल छन् तर धेरै नौवटै युनिभर्सिटीका दुई दुईजना टप्पर विद्यार्थीहरू पनि त्यहाँ काम गर्छन् कहिलेकाहीँ हामी त्यहाँ मैले भने नि सिक्ने सिकाउने एउटा वातावरणसहितको एउटा अफिस हामीले बनाएको हो तर महामन्त्री अब आगामी पार्टीको महाधिवेशन लाग्योस् भन्ने सन्दर्भमा स्वाभाविक रूपले हामीले चुनाव सम्पन्न गरिसक्यौँ निर्वाचन तिनै तहका चुनाव सम्पन्न भइसकेपछि अब नेपाली काङ्ग्रेस पार्टीको काम एउटा पार्टीलाई थप राम्रो बनाउने थप गतिशील बनाउने र त्यो पार्टीको नेतृत्वमा आफू स्थापित भएर अझ गतिशील बनाउने थप समय सापेक्ष बनाउने आजको पुस्ताले आजको पुस्ताले सोचेको अनुसारको पार्टी बनाउने कुनै बेला गोरेटो बाटोको पुस्ता थियो बिपी कोइरालाले जति बेला यो पार्टीलाई निर्माण गर्नुभयो एकल गोरुको कुरा थियो दुध दिने गाईको कुरा थियो खरको छाप्रो भए पनि नचुइने खरको छाप्रोको कुरा थियो सानो स्कुलको कुरा र औषधि मुलोको लागि सानो हेल्थ पोस्टको कल्पना गर्नुभएको थियो बिपीले आज त्यहाँबाट हामी एकदम संसारसँग जोडिसकेपछि संसारसँग अनुबन्धित भइसकेपछि आज समाजले नेपाली समाजले त्योभन्दा ठुलो फड्को मार्ने विकासको आका आकाङ्क्षा राखे रक्षा पनि बढ्दै गयो अपेक्षा बढेको छ यद्यपि गोरेटो बाटो पुरै कम्प्लिट हुन सकेका छैन सबै ठाउँमा तर अहिले चाहिँ तपाईँको पिच रोडका पक्की सडकका कुरा एयरपोर्टका कुरा तपाईँको मोबाइलका कुरा नेट इन्टरनेटका कुराका कुरा कुरा धेरै नि निशुल्क स्वास्थ्य शिक्षासँगै व्यवस्थित यातायात सञ्चार र उद्यमशीलतासहितको रोजगार जनताको अधिकार जनताकै सरकार भनेर मैले नारा कुइन गरेका थिएँ मतलब त्यो अवस्थामा आज त्यहाँ दुनियाँ <laughs> फड्को मार्दैछ नेपालकै थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू ने सम्पन्न सम्पन्न देशमा जुन देशले तरक्की मारेको छ जहाँको शासन व्यवस्था राम्रो छ सरकार राम्रो चलेको छ र <laughs> राजनीतिक दलहरू पनि नैतिकताको राजनीति गरिरहेका छन् सुशासन छ त्यो देशकामा बसेका साथीहरू पनि नेपाललाई हेरिरहेको सन्दर्भमा हामीले नेपाललाई फड्को मार्ने किसिमको <laughs> जेनेरेसन भनेको यहाँलाई थाहा छ पन्ध्र वर्ष अगाडि पन्ध्र वर्ष पछाडि भन्छ तपाईँले को कुरा तपाईँभन्दा पन्ध्र वर्ष अगाडिको दाजु दिदी दिदीले मात्रै बुझ्छ अनि तपाईँको कुरा तपाईँभन्दा पछाडि पन्ध्र वर्ष पछाडिकोले मात्रै बुझ्छ त्योभन्दा धेरै फरक यदि तपाईँ जान थाल्नुभयो भने युएनए सीमित जेनेरेसनलाई पन्ध्र अगाडि पन्ध्र पछाडि भन्छ अब हामी पचास अगाडि पचास पछाडि खोज्यौँ भनेपछि त्यसले चल्दैन चल तपाईँ त अलिक लक्की पनि हो होइन नेभिसनको सभापति बन्नु त्यस पछाडि केन्द्रीय को केन्द्रीय सदस्य बन्दै गर्दाखेरिको त्यो माहौल पनि निकै रसाकसी सकसी भयो त्यहाँलाई फड्को मार्नुभयो यो मानेमा चाहिँ आफूले आफूलाई लक्की ठान्नुहुन्छ या चाहिँ साँच्चै शुभेच्छुक शुब कार्यकर्ताहरूले चाहिँ तपाईँलाई मन पराएी धेरै नयनसिंहलाई र विद्यार्थी रानीले धेरै फाइदा भयो महाकालीको किनारबाट दडालको महाकालीको किनारबाट म्याराथन दौड्दा दौड्दै आज अडचालिस वर्ष पुरा भयो सभापतिको छाया त होइन तपाईँमा त्यो धेरै अडचालिस वर्ष पुरा भयो स्वाभाविक रूपले सभापति डराधुरा जिल्लाको सांसद हुँदैन थियो भने राष्ट्रिय राजनीतिको मनोकाङ्क्षा अगाडि नबढ्न सक्थ्यो सङ्गतले पनि मान्छेको आकाङ्क्षा बढ्दो रहेछ नेपाल विद्यार्थी सङ्घको हाई स्कुलको इकाइ अध्यक्ष नेभी सङ्घको जिल्ला अध्यक्ष ला, लामो समय यहाँलाई थाहा छ मैले मिडियामा पनि काम गरेँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य उपाध्यक्ष केन्द्रीय अध्यक्ष र नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य भएर आज तपाईँको अगाडि उभिँदै गर्दाखेरि आजसम्म सबै चुनाउका माध्यमले मात्र निर्वाचित भएर मात्रै आउने एउटा सौभाग्य प्राप्त भएको हो तपाईँ जस्ता थुप्रै साथीहरू मेरो घरको अनि मेरा शुभचिन्तकहरू पार्टीका सभापति शेरबहादुर देवबा ती जिल्लाबाट राजनीति गर्ने उहाँको गृह जिल्ला भएको कारणले उहाँको जो शुभेच्छा सबै कुराले मलाई काम गरेँ होला तर मैले चाहिँ यहाँलाई भन्छु मैले अहिले नयाँ नारा थप एउटा एजेन्डाका रूपमा साथीहरूलाई हिजो पनि मैले भन्दै थिएँ आठ घन्टा काम आठ आर घन्टा आराम आठ आर घन्टा मनोरञ्जन चौबिस घन्टाको यो ट्रेड युनियनको भाषामा श्रमिक सङ्गठन जब चाहिँ विश्वमा स्थापित हुन्यो त्यति बेला यो यसलाई चाहिँ विभ विभक्त गरियो तिन तिन भागमा मेरो लाइफमा के छ कि आठ आर घन्टा आराम त करिब करिब छ तर मनोरञ्जनलाई पनि मैले विकास र राजनीतिका लागि जनका जनताका लागि आफ्नो फेमिलीका लागि आफ्नो समाजका लागि मैले कन्ट्रिब्युट गरेको छु पुग्दै जो मनोरञ्जन छ आठ घन्टा त्यसलाई पनि फेरि काममै समायोजन गरेर सोह्र घन्टा काम गर्छु मैले सोह्र घन्टा काम मजासँगै गर्न सकिने एउटा स्थिति छ त्यो गरिरहेको हुन्छु यतिको ठुलो कन्ट्रिब्युट गरिसकेपछि देशका लागि लाग्ने पार्टीका लागि लाग्ने र अल्टिमेटली समाज नै सुधार गर्ने आकाङ्क्षा राखिसकेपछि यहाँले भनेको महामन्त्रीको तयारी भनेको ठुलो होइन तयारी त ता अझ फर्स्ट मेनको हुन्छ पछि पढ्ने र जाग्यो पिएचडी गर्दै हुनुहुन्छ होइन फेरि अडचालिस वर्षमा कसले दे, यो देशको प्रेरणा दियो तपाईँलाई यसरी देशका र विदेशका विशेष गरी विदेशमा घुम्दाखेरि अमेरिका युरोप लगायतका अस्ट्रेलिया धेरै ठाउँमा घुमियो त्यो देशका राष्ट्रपति प्रधानमन्त्रीहरूले फर्स्ट मेनको लिडरसिपको आकाङ्क्षा राख्दै गर्दाखेरि आफ्नो देशको बारेमा केही भिजन तयार गरेका छन् बुक निकालेका छन् केही प्रकाशन छ र त्यसबाट के बुझ्न सकिन्छ कि फलालो देशको राष्ट्रपति भयो भने यसले त्यो देशलाई कहाँ पुर्याउला भन्ने एउटा आङ्कलन गर्न सकिन्छ त्यो भनेको अध्ययनको बिना सम्भव नहुने भयो र यहाँलाई मैले अर्को कुरा भन्दै खाँदाखेरि म विश्वविद्यालय जसरी अहिले चाहिँ पिएचडीका लागि जसरी म दौडिरहेको छु so, यो भनेको चाहिँ मैले चाहिँ रहरले भन्दा पनि हाई स्कुल पछाडिको नियमित शिक्षा धेरै कुराको अभावले अगाडि बढ्न सकेन क्याम्पस पढ्ने रेगुलर पढ्ने रहर थियो तर पनि त्यसलाई पनि महिनाको एक दिन कहिलेकाहीँ हाजिर लगाएर कहिलेकाहीँ त प्राइभेट तर्फबाट पनि पढ्नुपर्ने अवस्था पारिवारको कुरा होला आफ्नो ठाउँको कुरा होला धेरै तपाईँ हामीलाई म फसलबाट अगाडि हिँडेका व्यक्तिलाई धेरै कुराले साथ दिएको हुँदैन र यति अहिले अडचालिस वर्षपछि अहिले धेरै कुरा चाहिँ समस्या कम छ युनिभर्सिटी गएर तिन घन्टा हरेक दिन पढ्नका लागि समस्या छैन र रह पढ्ने रहर पनि थियो मैले क्लासमा सरहरूले रेगुलर पढाएको विषय बुझ्ने केही सिक्ने रहर पनि थियो हिजो नपाएको जो वातावरण थियो त्यो वातावरण आज प्राप्त पनि भयो mm -hmm. हिजोको केही पढ्ने रहर जो रेगुलर क्लासमा जाने उपस्थित हुने रहर थियो त्यो पनि पुरा गरेँ यसै पटक पनि म जम्मा दुई दिन मात्रै एब्सेन्ट भएको छ से, एउटा सेमिस्टरमा ah. mm -hmm. मलाई इन्ट्रेस्ट दिने बेला सरले सोध्नु भएको थियो तपाईँको क्लासमा एटेन्डेन्सी हुन्छ कि हुँदैन हाजिर त चाहिन्छ एट्टी एट्टी पर्सेन्ट मैले भने म प्रयास गर्छु सर मलाई धेरै कुरा फिलिङ भएर धेरै कुरा अनुभूति भएर मैले आजसम्म पढ रेगुलर पढ्न नपाएको कुरामा पनि मलाई केही फिलिङ्स छ त्यसको पनि पूर्ति गर्नमा आउँदैछु केही कुरा राजनीतिभित्र लागिसकेपछि राजनीतिभित्र केही कुरा सिके के सिक्नुपर्छ <laughs> र केही अध्ययन अनुसन्धान हुनुपर्छ भन्ने कुरामा पनि विश्वास राख्ने भएको कारणले मैले पाँच सातवटा त बुकै प्रकाशन गरेका छु त्यस <laughs> कारण म आउँछु भनेर म दुई दिन मात्रै अब्सेन्ट भएको छु हस् यहाँको आगामी यात्रा यहाँको लगाव सफल हुँदै जाओस् शुभकामना धन्यवाद खेमली यहाँहरूको साथ सहयोगको लागि दर्शक वृन्द कार्यक्रम स्पेस सम्वादको आजको श्रृङ्खलामा पछिल्लो समय नेपाली कांग्रेस कङ्ग्रेसभित्रको राजनीति समग्र मुलुकको राजनीति कङ्ग्रेसलाई पन्ध्रौँ महाधिवेशन लाग्दै गएको हो र आगामी दिनमा चाहिँ कङ्ग्रेसको नेतृत्व कस्तो हुनुपर्छ लगायतका पेरी फेरिमा बहस रह्यो आजका लागि स्पेस सम्वादको समय सकिएको छ नमस्कार